संसदीय सुनवाई समितिद्वारा प्रधान न्यायाधीशमा ओम प्रकाश मिश्र नियुक्त। आजै पदभार ग्रहण। न्यायालयमा राजनीतिक आवास नपाएको मिश्रको दावी। कार्यान्वयनको छोटो अवधिमै देखिएका चुनौती र विवादले वित्तीय संहिताको सफलतामा प्रश्न उठेको भन्दै विज्ञहरूद्वारा चिन्ता व्यक्त। सानो इकाइबाटै जनताले महसुस गर्ने गरी काम गर्न सुझाव। लिबियाको राजधानी त्रिपोली स्थित नेशनल ओयल कर्पोरेसनमा विस्फोट। 2 कर्मचारी सहित 4 जनाको मृत्यु। र एपीएफ र चितवन टाइगर्स राष्ट्रिय महिला भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। न्यू डायमन्ड र त्रिभुवन आर्मी बीचको खेल भने वर्षाका कारण स्थगित। किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्? किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि। 65 देखि 82 रुपियाँसम्म। बोनस? त्यो भनेको जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ। हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ। थ्याङ्क यू गाइज। बचत पनि जीवन बिमा पनि नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र शर्मिला। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले प्रधान न्यायाधीशमा ओम प्रकाश मिश्र नियुक्त हुनुभएको छ। संवैधानिक परिषदले सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले मिश्रलाई प्रधान न्यायाधीशमा नियुक्त गर्नुभएको हो। राष्ट्रपति कार्यालयमा आयोजित एक समारोहका बीच मिश्रले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुभयो। प्रधान न्यायाधीश मिश्रले आजै सर्वोच्च पुगेर पदभार ग्रहण गर्नुभएको छ। यो सँगै मिश्रले सर्वोच्चको 28औं प्रधान न्यायाधीशमा हुनुभएको छ भने न्यायालयको 6 महिनापछि नेतृत्व पाएको छ। जन्ममिति विवादमा परेका तत्कालीन प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले गत चैत 1 मा 65 वर्ष पुरा भई अनिवार्य अवकाश पाएपछि सर्वोच्च कामु प्रधान न्यायाधीशको नेतृत्व चल्दै आएको थियो। त्यसअघि नै आजै संघीय संसदको संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा ओम प्रकाश मिश्रको नाम अनुमोदन गरेको थियो। त्यस क्रममा सांसदले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रस्तावित प्रधान न्यायाधीश मिश्रले शून्य सहनशीलता अपनाएकाले न्यायालयमा भ्रष्टाचार न्यून भएको दावी गर्नुभयो। प्रधान न्यायाधीशमा नियुक्ति प्रक्रिया जे जस्तो भए पनि नियुक्तिपछि कसैको पक्ष पोषण गर्न नसक्ने मिश्रको भनाइ थियो। अदालतले फैसला गर्दा कागज, प्रमाण र कानूनका आधारमा गर्ने भएकाले पक्ष र विपक्ष नहुने जिकिर गर्दै उहाँले फैसला भएर पनि सजाय भुक्तान गर्न धेरै बाँकी रहेकाले आगामी दिनमा योजना बनाएर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। संविधानको कार्यान्वयनमा सकारात्मक भूमिका निर्वहन गर्दै नागरिकप्रति उच्च समर्पण भावका साथ न्यायिक सेवाको प्रभावकारिता अभिवृद्धि गर्नुपर्ने कुरामा मेरो दृढ विश्वास र प्रतिबद्धता रहेको छ। न्यायपालिकाप्रति आम नागरिकका स्वाभाविक अपेक्षा र भरोसाहरू छन्। त्यसप्रतिको दायित्व बोध गर्दै उच्च स्तरको लगन, मेहनत, क्षमता र इमान्दारिताका साथ न्यायिक सेवाको स्तरोन्नति गर्यौं भने ती अपेक्षाहरूको सम्बोधन गर्न सकिन्छ। हामीले जस्तो सेवा दिन्छौं, हामीप्रतिको धारणा र मूल्याङ्कन पनि त्यसै अनुसार हुन्छ। हामीले राम्रो गरेनौं भने जनताको नजरमा पनि राम्रो मानिन सक्दैनौं। तसर्थ हाम्रो काम कारबाही, व्यवहार र आचरण राम्रो हुनुपर्छ भन्ने कुराप्रति हामी सधैँ चिन्तनशील हुनु जरुरी छ। छलफलका क्रममा सांसदले न्यायालयलाई निष्पक्ष, भयरहित र आम मानिसको पहुँचमा ल्याउने कार्ययोजनामा माग गरेका थिए। संवैधानिक परिषदको गत भदौ 7 गते बसेको बैठकले कायम मुकायम प्रधान न्यायाधीश मिश्रलाई प्रधान न्यायाधीशका रूपमा प्रस्तावित गरेको थियो। वरिष्ठतम न्यायाधीश दीपकराज जोशीको नाम सुनवाई समितिले अस्वीकृत गरेपछि परिषदले अर्को न्यायाधीश मिश्रलाई अघि सारेको हो। मिश्र विरुद्ध 4वटा उजुरी परेकोमा एउटा फिर्ता भएको थियो। न्याय सम्पादनमा केन्द्रित ती उजुरीबारे समितिले हिजै उजुरीकर्तासँग छलफल गरेको थियो। यसैबीच संसदीय सुनवाईबाट प्रधान न्यायाधीशका लागि अस्वीकृत न्यायाधीश दीपकराज जोशीले भोलिदेखि अदालतमा हाजिर भई दैनिक काम कारबाही थाल्ने बताउनु भएको छ। उहाँले आज नवनियुक्त प्रधान न्यायाधीश ओम प्रकाश मिश्रलाई स्वागत गर्दै न्यायालयमा जुनियर सिनियर नहुने अभिव्यक्ति समेत दिनुभयो। स्रोतका अनुसार जोशीले आफ्नो नाम अस्वीकृत भएपछि अदालतमा कायम मुकायम प्रधान न्यायाधीश बारेको अन्योलता नहोस् भनी विधामा बसेको र नयाँ नेतृत्व आएपछि काम सुरु गर्ने बताउनु भएको थियो। संसदीय सुनवाई समितिले आफ्नो नाम अस्वीकृत गरेपछि जोशी विधामा बस्दै आउनु भएको थियो।
वित्तीय संघीयता कार्यान्वयनको छोटो अवधिमै देखिएका विभिन्न चुनौती र विवादले यसको सफलतामा प्रश्न चिन्ह उठ्न थालेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। खास गरी स्थानीय तहमा उठेका कर सम्बन्धी विवाद, स्थानीय सरकारको काम गर्ने शैली र खर्च गर्ने प्रवृत्तिका कारण संघीयताले जनताको मन जित्न नसकेको उनीहरूको भनाइ छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र नेपाल जनप्रशासन सङ्घको आयोजनामा आज राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उनीहरूले संविधानमा स्पष्ट व्यवस्था हुँदाहुँदै पनि जनप्रतिनिधि यसबारे स्पष्ट नहुँदा अझै अन्योलता सृजना भएको बताएका छन्। एक सामग्री सीमित स्रोत साधन बीच संघीयताको नयाँ अभ्यास गर्दै गरेको मुलुकले धेरै चुनौतीको सामना गर्नु परेको विज्ञहरूको भनाइ छ। सरकारका पूर्व सचिव कृष्ण गेवाली संघीयता मुलुकका लागि अभिशाप र वरदान दुवै नभएको बताउनुहुन्छ। स्थानीय तहको सबैभन्दा सानो इकाइ ओडाबाटै जनताले संघीयता महसुस गर्ने काम गर्नुपर्ने उहाँको भनाइ छ। सानो काम लिएर जनता त्यो ओडामा जाँदाखेरि साँच्चै नै संघीय राज्य प्रणाली अन्तर्गतको स्थानीय सरकारको सबभन्दा तलको पिरामिडको सबभन्दा बटनको इकाइ मेरो हो, यसले मलाई सेवा दिन्छ भन्ने बोध र अनुभूति उनीहरूले गर्न सके भने चाहिँ संघीयता सफल हुन्छ। संविधानविद डाक्टर भीमार्जुन आचार्य मुलुक संघीयतामा गए पनि संविधानमै आर्थिक लक्ष्य स्पष्ट नहुँदा चुनौती देखिएको धारणा राख्नुहुन्छ। संविधानको प्रस्तावनामा समाजवाद प्रति प्रतिबद्ध समृद्ध राष्ट्रको परिकल्पना भनिए पनि स्पष्ट उल्लेख नगरिँदा चुनौती देखिएको आचार्यको तर्क छ। यो स्टेटको इकोनोमिक गोल नै के हो भन्ने बारेमा चाहिँ क्लियर छ। समृद्ध राष्ट्रको परिकल्पना संविधानको प्रस्तावनामा राखेको छ, तर त्यो समृद्ध राष्ट्र कस्तो भन्दा समाजवाद प्रति प्रतिबद्ध भनेर भनेको छ। समाजवाद प्रति प्रतिबद्ध राष्ट्र भनेको के हो त संविधानकै खण्ड पाइन्छ। तर संघीयताको अभ्यासपछि ल्याइएको बजेटलाई लिएर अर्थविद डाक्टर उमाशंकर प्रसाद भने सकारात्मक हुनुहुन्छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार नै यसको कार्यान्वयन भइरहेको उहाँको बुझाइ छ। फेडरलाइजेसनको अभ्यासपछि दुईटा बजेट हेरिसकेपछि पर्सनली म चाहिँ असाध्यै सकारात्मक किन भएको छु भने पहिलेको लोकल लेभलमा गरेको जुन एक्सपेन्डिचर थियो त्यो भन्दा धेरै अगाडि हामी बढिसकेको अवस्था। आर्थिक समृद्धिका लागि निजी क्षेत्रको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। निजी क्षेत्रले बजेटलाई आफ्नो फाइदाको लागि मात्र नहेरी सामाजिक दृष्टिकोणबाट हेर्न सुझाव दिनुहुन्छ अर्थविद सुजीव साक्के। कन्टिन्युअसली प्राइभेट सेक्टरलाई चाहिँ बजेट भनेको चाहिँ आफ्नो फाइदा कहाँ हुन्छ त्यहाँ हेर्ने, त्यसलाई चाहिँ सोशल सर्भिस डेलिभरी हो, आफ्नो रेस्पोन्सिबिलिटी के, आफ्नो अकाउन्टेबिलिटी के, त्यो पर्सपेक्टिभबाट चाहिँ धेरैको त्यो किसिमको कुराहरू चाहिँ सुनेको एकदमै कम पाइरहेको हुन्छ। प्राकृतिक स्रोत तथा वित्त आयोगका सचिव वैकुण्ठ अर्यालले कर तिर्ने जनताको क्षमताको आधारमा कर लगाउने सिद्धान्त भए पनि त्यस अनुरूप व्यवहार नदेखिएको स्वीकार गर्नुभयो। अहिले संघबाट सकेसम्म वैज्ञानिक विधि अपनाएर विभिन्न प्रकारका अनुदान र राजस्व परिचालन मार्फत ठूलो रकम तल्लो तहसम्म पुगेको भन्दै उहाँले त्यसको सफल कार्यान्वयनमा जोड दिनुभयो। स्थानीय तह तथा प्रदेशले उठाउने आन्तरिक ऋणको सम्बन्धमा कार्यविधि बनाएर व्यवस्थित गर्न लागि सचिव अर्यालको भनाइ छ। कानुनमा कहाँ कसरी कसलाई सम्बोधन गरिनुपर्छ र अनि त्यसपछि यी यस्ता कुरोहरूको सबै आधारहरू के हुन्छन् भन्ने कुरोमा चाहिँ हामी अध्ययन गरेर चाँडै नै यो टुङ्ग्याउँछौँ। प्लस एउटा कुरो चाहिँ आन्तरिक ऋणको सन्दर्भमा के हुन्छ, संघीय सरकारको ग्यारेन्टी नेपाल सरकारले लिएको छ, अरूको ग्यारेन्टी कसले दिन्छ, अल्टिमेट ग्यारेन्टी त फेरि नेपाल सरकारले उपलब्ध गराउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो ग्यारेन्टीको मेकानिजम पनि के हुन्छ भन्ने कुरो समेत हामी अध्ययन गरेर यो चाँडै नै रिपोर्ट दिन्छौँ। प्रदेश र केन्द्र सरकार बीचको समन्वय अभावमा सोचे अनुरूपको काम नभएको भन्दै प्रदेश सरकारले पनि गुनासो गर्दै आएका छन्। 2/3 सरकारबाट जनताले ठूलो अपेक्षा राखे पनि सो अनुरूप आपसी समन्वय, सहकार्य र कामको गतिमा तीव्रता नआउँदा संघीयताको सफल कार्यान्वयनमा आशंका व्यक्त हुन थालेको हो। जनविश्वास कायम गर्न र मुलुकलाई समृद्ध बनाउन केन्द्र सरकारले स्पष्ट रूपमा अधिकारको बाँडफाँड गरी कामको गतिलाई बढाउन पहल गर्नु आवश्यक छ। रेडियो कान्तिपुरका लागि केसुलामी छाने। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी एकता लगायत अड्किएका काम अघि बढाउन र सरकारका गतिविधिबारे छलफल गर्न बुधबार सचिवालय बैठक बोलाएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले बुधबारका लागि बैठक तय गर्नुभएको हो। दुई अध्यक्षबीच भएको छलफलले सचिवालयको बैठकबाट स्थायी समिति बैठकका लागि एजेन्डा तय गर्ने सहमति भएको छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच तल्लो तहको एकता पूरा भएको छैन। जिल्ला प्रदेश लगायतमा विवाद रहँदै आएको छ।
वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलका क्रममा छ। विधेयकले विशेष गरी व्यक्तिको गोपनीयतालाई प्राथमिकता दिएको छ। प्रत्येक व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखित तथ्याङ्क, पत्राचार तथा चरित्र सम्बन्धी विधेयकको गोपनीयताको हकलाई सुनिश्चित गर्ने उद्देश्यले विधेयक तयार बनाएको विधेयकको प्रस्तावनामा नै उल्लेख गरिएको छ। तर विधेयकमा भएका कतिपय प्रावधानले सुशासनभन्दा विकृतिलाई प्रशय दिन खोजेको सांसदको आरोप छ। एक रिपोर्ट। संविधानको धारा 28 मा भएको गोपनीयताको हक सम्बन्धी व्यवस्थामा कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानून बमोजिम बाहेक अनतिक्रम्य हुनेछ भन्ने उल्लेख छ। सोही प्रावधानलाई मजबुत बनाउन सरकारले यही भदौ 4 गते वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक संघीय संसद सचिवालयमा दर्ता गरायो। सो विधेयक अहिले दफावार छलफलका लागि राज्य व्यवस्था समितिमा छ। विधेयकमा भएका कतिपय प्रावधानले व्यक्तिको अधिकारलाई सुरक्षित गरे पनि सुशासन कायम गर्न भने सहयोगी नहुने भन्दै सांसदहरूले यसको आलोचना गरेका छन्। नेकपाकी सांसद यशोदा गुरुङ सुवेदी। यसको अलि डिटेल व्याख्या सम्बन्धित निकायबाट आओस् भन्ने पनि हाम्रो धारणा हो र सार्वजनिक व्यक्तिको हकमा के हो र साधारण व्यक्तिको हकमा के हो यो कुरा अलि प्रष्ट होस् भन्ने उद्देश्यले राखेको हो। संघीय समाजवादी फोरमका सांसद राजेन्द्र श्रेष्ठले पनि यसमा धेरै संशोधन आवश्यक रहेको बताउनुहुन्छ। वैयक्तिक सूचनाको रूपमा मात्रै लिँदाखेरि चाहिँ यो परिभाषा ठिक, तर यो 24 दफाले चाहिँ यति मात्रै चाहिँ मानिने छैन भनिदिँदाखेरि अलिकति प्रब्लम भएको हो कि भन्ने लाग्यो भएर यसको मनसाय चाहिँ अलिकति क्लियर गर्यो भने चाहिँ ठिक होला कि। विधेयकको दफा 2 मा जात जाति, नागरिकता, धर्म, वैवाहिक स्थिति, शैक्षिक उपाधि, ठेगाना, सार्वजनिक निकायबाट जारी भएका परिचय पत्रको विवरण, आपराधिक पृष्ठभूमि वा फौजदारी कसुरमा सजाय पाएको वा भुक्तान गरेको विवरण वैयक्तिक सम्पत्ति मानिएको छ। अदालतले नै पुष्टि गरेका विषयलाई गोप्य राख्न नहुने तर्क छ कानून मन्त्रीको जिम्मेवारी सम्हालिसकेका नेकपाकै सांसद शेरबहादुर तामाङको। यो अदालतबाट दोषी ठहर गरेर सजाय पाएपछि यो वैयक्तिक सूचना होइन, यो सार्वजनिक सूचना हो। त्यसो कारणले यसलाई वैयक्तिक सूचनाभित्र राख्न मिल्दैन। विधेयकमा भएको प्रावधान प्रति सांसदले असन्तुष्टि जनाएपछि विधेयकको मस्यौदा बनाउन महत्वपूर्ण भूमिका निर्वाह गरेका कानून मन्त्रालयका सहसचिव रमेश ढकाल विधेयकको प्रतिरक्षामा उत्रनु भएको छ। राज्यले एक नागरिकको त्यो सूचना चाहिँ अर्को नागरिकलाई चाहिँ दिन मिल्दैन, राज्यले संरक्षण गरिदिनु पर्ने हुन्छ। तर सार्वजनिक पद धारी गरेको व्यक्तिको सन्दर्भ चाहिँ फरक हो, त्यो कुरालाई हामीले फरक ढङ्गले नै हेर्नुपर्ने हुन्छ। कानून आयोगका अध्यक्ष माधव पौडेलले पनि यो विधेयकले संविधानमा उल्लेख भएको हकलाई व्यवस्थापन गर्ने दाबी गर्नुहुन्छ। संविधानमा प्रयुक्त शब्दावलीलाई हामीले चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा यो ऐन आएको छ, यसको इलाबोरेट गरेर आएको कुरो छ र यसले कति खुला गर्ने यसको कुन हदसम्म जाने भन्ने एउटा कुरा हो। मौलिक हकसँग सम्बन्धित विधेयक भएकाले सरकारलाई संविधानमै भएको व्यवस्थाले पनि दबाब दिइरहेको छ। संविधानको धारा 47 मा मौलिक हकको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानूनी व्यवस्था गर्नेछ भन्ने उल्लेख छ। सोही व्यवस्थाको दबावले गर्दा पनि सरकारले पेश गरेको विधेयकमा भएका व्यवस्थामा धेरै हेरफेर गर्नुपर्ने समितिले ठहर गरेको छ। सभापतिको जिम्मेवारी सम्हालिरहेकी समितिकी ज्येष्ठ सदस्य मीना पाण्डे। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा के छ, हाम्रो सन्दर्भमा कस्तो हुनुपर्छ, कति हदसम्मको पारदर्शी हुने, कति गोपनीयतामा सीमित गर्ने गराउने, यसलाई गहन अध्ययन र छलफल गर्नेछौँ। सरकारले अघि सारेको विधेयकमा व्यक्तिको गोपनीयता कायम राख्न उल्लेख गरिएका केही प्रावधानले सुशासन भन्दा पनि विकृतिलाई बढावा दिने प्रश्न छ। त्यसैले यस्ता प्रावधान प्रति नेतृत्व बेलैमा सचेत हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि बासु खड्का। अब बाँकी प्रसङ्ग। अर्धभूमिगत राजनीतिमा रहेको नेपाल कम्युनिस्ट पार्टी, सीके राउत समूह लगायतका असन्तुष्ट र द्वन्द्वरत पक्षलाई वार्तामा आउन सरकारले आह्वान गरेको छ। सरकारद्वारा गठित राजनीतिक वार्ता टोलीले असन्तुष्ट र द्वन्द्वरत पक्षलाई वार्तामा आउन औपचारिक आग्रह गरेको हो। वार्ता टोलीका संयोजक सोमप्रसाद पाण्डेयले आज विज्ञप्ति जारी गरी असन्तुष्ट एवं द्वन्द्वरत सम्पूर्ण पक्षलाई वार्तामा आउन आह्वान गर्नुभएको हो। असहमति, विवाद र द्वन्द्वलाई वार्ताकै माध्यमबाट टुङ्गो लगाउन सरकार तत्पर रहेको उहाँको भनाइ छ। गत भदौ 8 गते बसेको मन्त्री परिषद बैठकले द्वन्द्वरत र असन्तुष्ट पक्षलाई सहमतिमा ल्याउन सत्तारूढ नेकपा कम्युनिस्ट पार्टी नेकपाका नेता एवं प्रतिनिधि सभाका सांसद पाण्डेयको नेतृत्वमा 5 सदस्यीय अधिकार सम्पन्न वार्ता टोली गठन गरेको थियो। वार्ता टोलीलाई संक्रमणकालीन परिवेशमा भएका मधेस आन्दोलन लगायतका अन्य आन्दोलन र सरकारवाला पक्षसँग सरकारको तर्फबाट वार्ता गरी सहमति, सम्झौता, समझदारीका विषयमा अध्ययन विश्लेषण गरी कार्यान्वयन गर्नका लागि आवश्यक सुझाव तय गर्ने कार्यदेश दिइएको छ।
बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय किशोरीको घटनाको जाँचबुझका लागि गृह मन्त्रालयले गठन गरेको उच्चस्तरीय छानबिन समितिका एक सदस्यले राजीनामा दिएका छन्। प्रदेश 7 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट प्रतिनिधित्व गरेका उपसचिव वीरेन्द्र केसीले आज राजीनामा दिनुभएको हो। राजधानीमा आज पत्रकार सम्मेलन गर्दै उपसचिव केसीले समितिको म्याद थप भएको विषयमा असहमति जनाउँदै राजीनामा दिएको बताउनुभयो। वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन सरकारले अनलाइन प्रणाली सुरु गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आज पत्रकार सम्मेलन गरी वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली र मोबाइल एप सार्वजनिक गरेको हो। सहज र छरितो ढङ्गले गुणस्तरीय सेवा प्रदान गर्नका लागि एकीकृत वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीको सुरुवात गरेको मन्त्रालयले जनाएको छ। यसका साथै वैदेशिक रोजगारीसँग सम्बन्धित सूचना र सेवामा नागरिकको सहज पहुँचका लागि मोबाइल एप्लिकेसन समेत सञ्चालनमा ल्याइएको छ। यो प्रणालीमा अध्यागमन विभाग, पासपोर्ट विभाग, कन्सुलर सेवा विभाग, कूटनीतिक नियोगहरू, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार व्यवसायी, अभिमुखीकरण तालिम प्रदायक संस्था, स्वास्थ्य परीक्षण गर्ने संस्था, बैंक, बीमा कम्पनी, सिप तथा तालिम प्रदायक संस्था, गन्तव्य देशका रोजगारदाता सम्बन्धी सूचना र सेवा सम्बन्धी विवरणहरू उपलब्ध हुनेछन्। सूचना र सेवालाई प्रविधि मैत्री ढङ्गले सहज, सुलभ र गुणस्तरीय तरिकाले सरकारवाला निकाय तथा व्यक्ति समक्ष पुर्याई वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनका लागि एकीकृत सूचना प्रणालीको सुरुवात गरिएको मन्त्रालयका प्रवक्ता प्रकाश दाहालले जानकारी दिनुभयो। सो प्रणालीले वैदेशिक रोजगारीको क्षेत्रमा पुर्याउने सेवा प्रवाह छरितो, पारदर्शी हुनुका साथै ठगीलाई समेत नियन्त्रण गर्न सहयोग पुग्ने मन्त्रालयले जनाएको छ। सूचना प्रणालीलाई असोज 15 गतेदेखि सम्बद्ध निकायबाट पूर्ण रूपमा लागू गरिने मन्त्रालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले एकीकृत वैदेशिक रोजगार सूचना प्रणालीले वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने बताउनु भएको छ। मन्त्रालयमा आज एकीकृत वैदेशिक रोजगार सूचना प्रणाली र मोबाइल एपको उद्घाटन गर्दै मन्त्री विष्टले यो प्रणालीले वैदेशिक रोजगारीमा देखिएका समस्या न्यूनीकरणमा सहयोग पुग्ने बताउनुभयो। मन्त्री विष्टले वैदेशिक रोजगार क्षेत्रमा भएका विकृति र विसङ्गति हटाउन एकीकृत अनलाइन प्रणाली सञ्चालनमा ल्याइएको बताउनुभयो। यो क्षेत्रलाई सरल, सुरक्षित र मर्यादित बनाउनको लागि समय समयमा नीतिगत सुधारहरू, कानुनी सुधारहरू गर्दै आएको छ। प्रविधि मार्फत समेत सुधार गर्दै यो क्षेत्रलाई सरल, सुलभ, पारदर्शी र जवाबदेही बनाउने सन्दर्भमा सरकारले निरन्तर प्रयत्न गरिरहेको छ। यो प्रणालीले भाङ्गिएको नियतलाई सोझो बनाउनको लागि समेत पनि सहयोग पुर्याउनेछ भन्ने कुरामा म विश्वास राख्दछु। सो अनलाइन प्रणालीमा वैदेशिक रोजगारीमा जान लागेका र फर्किएका सबैको विवरण तत्काल थाहा पाउन सकिने मन्त्रालयले जनाएको छ। एकीकृत वैदेशिक रोजगार सूचना प्रणालीबाट सबैले लाभ लिन सक्ने गरी यसलाई सरल बनाउँदै लैजाने मन्त्री विष्टले बताउनुभयो। र मलाई विश्वास छ वैदेशिक रोजगारीको क्षेत्रलाई यो प्रणाली कार्यान्वयनले यसलाई थप व्यवस्थित बनाउनेछ, थप पारदर्शी र तुलनात्मक हिसाबले समस्याहरूलाई न्यूनीकरण गर्ने काममा महत्त्वपूर्ण सहयोग पुर्याउनेछ। राहदानी विभाग, श्रम विभाग, अध्यागमन विभाग लगायतका वैदेशिक रोजगारीसँग सम्बन्धित सबै कार्यालय र नियोगबाट कामदारको कम्प्युटरमा पासपोर्ट नम्बर क्लिक गर्ने बित्तिकै एकपटकमा सबै विवरण हेर्न सकिने विकास गर्ने गरी विकास गरिएको मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङले एकीकृत वैदेशिक रोजगार सूचना प्रणालीले यस क्षेत्रमा देखिएको विकृति अन्त्य गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले वैदेशिक रोजगारीमा देखिएका विभिन्न समस्या समाधानका लागि पहल गर्न आग्रह गर्दै यो प्रणालीलाई सफल बनाउन सङ्घको तर्फबाट सहयोग रहने बताउनुभयो। विश्व आत्महत्या रोकथाम दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। आत्महत्याको सोच बारम्बार मनमा आइरहने र आत्महत्या गर्न खोज्नेहरूको बारेमा थाहा पाए उसलाई नजिकको आफन्त वा मनमिल्ने साथीहरूले हौसला दिएर जीवन बचाउन सकिने चिकित्सकहरू बताउँछन्। ग्रान्डी अस्पतालका मनोरोग विशेषज्ञ ऋषभ कोइराला आत्महत्या मानसिक रोग र बानीका कारणले गर्ने बताउनुहुन्छ। नेपालमा पुरुषको तुलनामा महिलाले बढी आत्महत्याको प्रयास गर्ने गरेको उहाँको भनाइ छ। महिलाहरूमा रिप्रोडक्टिभ एजको बच्चा पाउन सक्ने महिला भने यङ महिलाहरूमा सबभन्दा प्रमुख कारण थियो। यदि कसैले आत्महत्याको सोच आयो कडा रूपमा र या चाहिँ जीवनमा यो रिसेन्टली भनौँ नजिकै केही समय, महिनामा, वर्ष दिन अगाडि त्यस्तो खालको व्यवहारहरू गर्नुभएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ घर परिवार, गार्जियन, आफ्नो अभिभावकहरूले चाहिँ एकचोटि साइकेट्रिस्टहरूसँग या साइकोलोजिस्टसँग लग्नुभयो भने चाहिँ धेरै मद्दत गर्न सकिन्छ।
तनहुँको तुरतुरेमा यात्रु बस दुर्घटना हुँदा बसका सहचालक स्थानीय 27 वर्षीय ज्ञानबहादुर तामाङको मृत्यु भएको छ। गम्भीर घाइते तामाङको डुम्रे स्थित लक्ष्मी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। बसमा सवार 9 जना घाइते भएका छन्। घाइतेहरूको स्थानीय पोलिक्लिनिकमा उपचार भइरहेको छ। डुम्रेबाट बेसी सहर जाँदै गरेको G1K445 नम्बरको बस अनियन्त्रित भई सडक छेउमा पल्टिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो। गोर्खा डायरीबाट हैदरामु प्रीतिको नमस्कार। गत शनिबार सुनमुनुरी गाउँपालिका 3 छिर्तीवास फिल्मबाट बरामद भएको सुन र सुन ओसार्ने 2 भरियालाई जिल्ला प्रहरी कार्यालय गोर्खाले आज सार्वजनिक गरेको छ। सुनमुनुरी गाउँपालिका 7 सेकम्पारका 58 वर्षीय मुटु लामा भन्ने छिरिङ दुन्डुक लामा र 28 वर्षीय लोकचन तेन्वेको साथबाट 10 किलो सुन बरामद भएको थियो। छिरिङले 5 किलो सुन, 7 तोलाको 2 थान कानमा लगाउने कन्दरा र 1 तोलाको 2 थान टप अवैधानिक रूपमा सुनको तिब्बतबाट ल्याएको प्रहरीले जनाएको छ। लोकचनको साथबाट 5 किलो सुनको धातु फेला परेको जिल्ला प्रहरी प्रमुख एसपी विमल बस्नेतले बताउनुभयो। 2 महिनादेखि अवरुद्ध राङरुङ बारपाक सडक खण्ड खुलेको छ। 11 किलो छेउटार भालसरा सडक खण्ड अन्तर्गत राङरुङदेखि बारपाक खण्डमा ठुला ढुङ्गा खसेर अवरुद्ध सडक विस्फोटक पदार्थ प्रयोग गरेर खुलाइएको हो। नेपाली सेनाको सहयोगमा विस्फोट गराइएको जिल्ला प्रशासन कार्यालय गोर्खाले जनाएको छ। सो सडक खण्ड अन्तर्गत तेर्सेपाखा र राङरुङ नजिकै बर्खा लागेसँगै 5 वटा ठुला ढुङ्गा भिरबाट खस्दा असार 22 यता उक्त सडक खण्ड अवरुद्ध बनेको थियो। उत्पादन ठप्प भएसँगै गोर्खा नगरपालिका 13 देउरालीमा रहेको गोर्खाली रबर उद्योगका 241 मजदुर कर्मचारी कामविहीन बनेका छन्। 3 वर्ष यता प्रत्येक दिन बिहान 7 बजे हाजिरी लगाउनु बाहेक अन्य काम नभएको मजदुर अमृत बहादुर तराईले बताउनुभयो। उद्योगमा कार्यरत मजदुर कर्मचारीले 34 महिनाको तलब भत्ता पनि नपाएको उहाँले बताउनुभयो। 2071 करिब 26 यता उद्योगले टायर उत्पादन गर्न नसकेको हो। कर्मचारीको तलब भत्तामा मात्रै 35 करोड लाग्ने उद्योग प्रशासनले आँकडा निकालेको छ। पोस्टमार्टमका लागि ल्याइने शवले गोर्खा अस्पताल परिसरमा दुर्गन्ध फैलिएको भन्दै स्थानीयले गुनासो गरेका छन्। 3 दिन अघि मनकामनामा भेटिएको बेवारिसे शव पोस्टमार्टमका लागि अस्पतालको शवगृहमा राखेपछि दुर्गन्ध फैलिएको हो। अस्पताल नजिकै दुर्गन्धले बस्न सक्ने अवस्था नरहेको स्थानीय ईश्वर अर्यालले बताउनुभयो। दुर्गन्ध फैलिएपछि गोर्खा नगरपालिका र प्रहरीको सहयोगमा शव व्यवस्थापन गरिएको थियो। यसअघि पनि शवको दुर्गन्धले स्थानीयलाई समस्या पर्दै आएको अर्यालले बताउनुभयो। गोर्खा अस्पतालका प्रमुख सिजाम तिवारीले नयाँ पोस्टमार्टम घर निर्माणाधीन अवस्थामा रहेको जानकारी दिनुभयो। गोर्खा डायरी आजलाई यति नै। हरिराम नमस्कार। गोर्खा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। जापानले करिब 3.5 करोड बराबरको खाद्य सामग्री नेपाललाई हस्तान्तरण गरेको छ। सन् 2016 को आर्थिक वर्षमा जापानी सहायता कार्यक्रम मार्फत नेपाललाई दिइने प्रतिबद्धता अनुरूप 32 करोड 48 लाख रुपैयाँ बराबरको चामल नेपालका लागि जापानी राजदूत मासामिची साइगोले आज नेपाल खाद्य संस्थानलाई हस्तान्तरण गर्नुभएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव चन्द्र कुमार घिमिरेले जानकारी दिनुभयो। सहायता कार्यक्रम मार्फतको खाद्य सहयोग गर्ने प्रतिबद्धता अनुरूप 5174 मेट्रिक टन चामल संस्थानलाई हस्तान्तरण गरिएको जापानी दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सो सहायताले खाद्य विकल्पका रूपमा मुलुकको सामाजिक र आर्थिक विकासमा टेवा पुग्ने तथा आपसी सम्बन्ध बलियो बनाउने विश्वास लिएको दूतावासले जनाएको छ। यसअघि प्रसारित समाचारमा 32.5 करोड हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लिबियाको राजधानी त्रिपोली स्थित नेशनल ओइल कर्पोरेसनमा विस्फोट भएको छ। अज्ञात समूहले कर्पोरेसनको भवनमा विस्फोट गराएको हो। विस्फोटमा निगमका 2 जना कर्मचारी र 2 जना बन्दुकधारीको मृत्यु भएको छ। निगमका प्रमुख मुस्तफा सनालेहको भने जीवितै उद्धार गरिएको बीबीसीले उल्लेख गरेको छ। त्रिपोलीको मध्यभागमा रहेको सो भवनमा गोली प्रहार र विस्फोटका आवाजहरू टाढा टाढासम्म सुनिएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै स्थानीय समाचार माध्यमले जनाएका छन्। घटनास्थलमा घाइतेको उद्धार कार्य जारी रहेको छ। घटनाको जिम्मा अहिलेसम्म कसैले लिएको छैन। अब खेल प्रसङ्ग। सशस्त्र प्रहरीको एपीएफ र चितवन टाइगर्स राष्ट्रिय भलिबल महिला प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। पोखरामा आजदेखि सुरु भएको प्रतियोगितामा एपीएफले चितवन टाइगर्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै अन्तिम 4मा स्थान बनाएको हो।
साबिक विजेता एपीएफले चितवन टाइगर्सलाई 25-19, 25-18 र 25-14 को सेटमा हरायो। पराजयपछि पनि चितवन टाइगर्सले उपविजेताको रूपमा सेमिफाइनलमा स्थान बनाएको छ। यसअघि भएको उद्घाटन खेलमा काठमाडौँको न्यू डायमन्डले पोखराको टप्स माविलाई पराजित गर्यो। डायमन्डले टप्सलाई 25-22, 25-17 र 25-19 ले हराएको थियो। न्यू डायमन्ड र त्रिभुवन आर्मी बीचको खेल स्थगित भएको छ। पहिलो र दोस्रो सेट डायमन्डले 25-17, 25-17 ले र तेस्रो सेटमा 12-6 ले अग्रता लिँदा पनि पानी परेपछि खेल स्थगित गरिएको थियो। प्रतियोगिताको समूह एमा सशस्त्र प्रहरीको एपीएफ, चितवन टाइगर्स तथा समूह बीमा शिवम न्यू डायमन्ड, टप्स उच्च मावि र त्रिभुवन आर्मी छन्। 5 टोली सहभागी प्रतियोगिताको विजेताले 1 लाख र उपविजेताले 65,000 रुपैयाँ प्राप्त गर्नेछन्। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. लामो समयपछि बल्ल मुलुकै सर्वोच्च न्यायिक निकाय सर्वोच्च अदालतले नेतृत्व पाएको छ। संवैधानिक परिषदको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले मिश्रलाई प्रधान न्यायाधीशमा नियुक्त गरेसँगै सर्वोच्चले 6 महिनापछि नेतृत्व पाएको हो। मिश्रले आजै पदभार ग्रहण गर्नुभएको छ। त्यसअघि आजै बसेको संसदीय सुनवाई समितिको बैठकले कायम मुकायम प्रधान न्यायाधीश मिश्रको नाम प्रधान न्यायाधीशमा अनुमोदन गरेको थियो। बैठकमा प्रस्तावित प्रधान न्यायाधीश मिश्रले दिनुभएको अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै सहकर्मी सुरज र म शर्मिला बिदा हुन्छौं। नमस्कार, शुभरात्रि। संविधान एवं कानूनले राखेको न्यायपालिका प्रतिको अपेक्षा भनेको स्वच्छ, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय र प्रभावकारी न्याय सम्पादन नै हो। यसका लागि उचित पद्धति, प्रक्रिया र व्यवस्थापनको आवश्यकता पर्दछ। प्रणाली र पद्धतिगत सुधारबाट मात्रै न्यायपालिकामा दिगो सुधार गर्न सकिन्छ र न्यायपालिका समक्ष आइपर्ने समस्या र चुनौतीहरूको सामना गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। पद्धतिगत सुधारका असर वा प्रभावहरू तत्काल नदेखिन पनि सक्छ, तर त्यसको लाभ एउटा बिन्दुमा गएर अनुभूत गर्न सकिन्छ भन्ने कुरामा विश्वास रहिआएको छ। त्यही मान्यता अनुरूप नै कार्यकाल छोटो रहने भए पनि मेरा दृष्टिकोण र अनुभवको आधारमा न्यायिक पद्धतिको स्थापनातर्फ मेरो विशेष जोड रहनेछ। पद्धतिको स्थापना र विकासको लागि सबैको साझा प्रयास र स्वामित्व बोध हुनु त्यतिकै आवश्यक छ। यसका लागि न्यायपालिकाभित्र र बाहिरका सम्बन्धित सबैसँगको समन्वय र सहकार्यमा नै सुधारका कार्यक्रमहरू अगाडि बढाइनेछ। यसैगरी संवैधानिक परिवर्तन, विज्ञान र प्रविधिको विकास तथा विश्वव्यापीकरणका प्रभावहरूलाई सम्बोधन गर्न सक्ने गरी न्यायाधीश तथा न्यायिक जनशक्तिको क्षमता अभिवृद्धि गर्ने कुरामा पनि मेरो प्रयास रहनेछ। न्यायपालिकाले विगत लामो समयदेखि योजनाबद्ध सुधारको प्रयास गर्दै आएको छ। करिब 15 वर्षअघि सुरु भएको योजनाबद्ध प्रयासका सकारात्मक उपलब्धिहरू देखिन थालेका छन्। मुद्दा फर्छौट औसत दर क्रमशः बढेर गएको छ। न्यायपालिकाको योजना लागू हुँदाको अवस्थामा अदालतहरूमा जम्मा मुद्दाको लगत 1,10,102 थान रहेकोमा मुद्दाहरूको वार्षिक फर्छौट 54,644 थान रहेको थियो। तर आर्थिक वर्ष 2073-74 मा अदालतहरूमा जम्मा मुद्दाको लगत 2,54,529 थान रहेकोमा 1,57,495 थान मुद्दाहरू वार्षिक रूपमा फर्छौट भएको अवस्था छ। यसरी हेर्दा योजना लागू हुँदाको तुलनामा वार्षिक टेबलको संख्यामा मुद्दा फर्छौटमा वृद्धि देखिएको छ। न्यायिक जनशक्तिमा अत्यन्त न्यून अनुपातमा वृद्धि हुँदा समेत योजनाबद्ध व्यवस्थापनका कारण उल्लिखित उपलब्धिहरू हासिल हुन सकेको हो भन्ने मलाई लाग्दछ। The news maker of the day. पल पल हरेक पल परीक्षण गर्छौं हामी, सिमेन्टको क्वालिटी उत्कृष्ट राख्छौं हामी। नेपाल अम्बुजाले हर टेस्टलाई मात दिन्छ, निर्माणको आयुलाई युग युग साथ दिन्छ। नेपाल अम्बुजा सिमेन्ट उत्पादन प्रक्रियाका सबै कार्यहरूको सूक्ष्म परीक्षणबाट खरो साबित। नेपाल अम्बुजाको NS चिन्ह प्राप्त महालक्ष्मी र दाउन्ने सिमेन्ट। क्वालिटी चेक पल पलमा, नो सम्झौता गुणस्तरमा। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर। 7 रङ एउटै आकृति, हरेक दिन
फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको न्युज डेस्कको नियमित कार्यक्रम इन्द्रणीमा यहाँलाई स्वागत छ। आज सोमबार पालो हो स्वास्थ्यसँग सम्बन्धित प्रस्तुतिको। हरेक सोमबार हामी स्वास्थ्य र शिक्षा विषयक प्रस्तुति लिएर उपस्थित हुने गर्दछौँ। यसअघिको सोमबार हामीले शिक्षा विषयक प्रस्तुति प्रस्तुत गरेका थियौँ। आज हामीले विश्व आत्महत्या रोकथाम दिवसका अवसरमा नेपालमा आत्महत्याको पछिल्लो अवस्था र यसको रोकथामका बारेमा एउटा कुराकानी, त्यस्तै प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकका बारेमा समितिका सदस्य अञ्जना विसङ्खे गरिएको कुराकानी लिएर उपस्थित भएका छौं। कार्यक्रमको सुरुमा हामी राख्दैछौं काठमाडौँको धापासी स्थित ग्रान्डी इन्टरनेशनल अस्पतालका मनोरोग विशेषज्ञ डाक्टर ऋषभ कोइरालासँग गरिएको कुराकानी। यहाँले कार्यक्रममा स्वागत छ डाक्टर सर। हजुर, धन्यवाद। आत्महत्याको कोसिस किन गर्छन्? धेरै जसोले अहिले पछिल्लो समय चाहिँ आत्महत्याको एटेम्प गरेको देखिन्छ हैन? एटेम्प चाहिँ किन गर्छन् त? यसको पनि अनेकौं कारण छन् र सबैभन्दा प्रमुख कारण भनेर अहिलेसम्म देखिएको 90% भन्दा बढी मान्छेहरूमा चाहिँ के देखिएको छ भन्दाखेरि मानसिक समस्याले गर्दाखेरि, मानसिक रोगले गर्दाखेरि। मैले मानसिक समस्या भन्नाले दुई थरीको, एउटा रोग हो, एउटा मानसिक बानी पनि हो। रोगले गर्दा डिप्रेसन, एङ्जाइटी, साइकोसिस भन्ने अनेकौं रोगले गर्दा, मेनली डिप्रेसनले गर्दाखेरि चाहिँ मान्छेले आत्महत्याको त्यो भावनाहरू आउने भएर पनि प्रयत्न गर्छन् आत्महत्याको। अर्को एउटा ठुलो समूह चाहिँ कस्तो छ भन्दाखेरि मान्छेको एउटा पर्सनालिटी भनेर क्याटेगोराइज गरे हुन्छ। भन्नाले कतिजनाको चाहिँ आफूलाई हार्म गर्ने, हातहरू काट्ने बानी हुन्छ, धेरै जसो महिलाहरूको हुन्छ, यङ एजको केटीहरूको भनौँ न। अनि उनीहरूलाई चाहिँ केही समस्या पर्न साथै सिधै आत्महत्यातिर लाग्ने, त्यो जुझ्न नसकेर त्यो एउटा इम्पल्सिभ भन्छ। त्यो चाहिँ रोग आफ्नो ठाउँमा छ डिप्रेसन, त्यो बानीले गर्दाखेरि पनि आत्महत्याको चाहिँ अहिले अटेम्प्टहरू धेरै सुनिन्छ। नेपालमा आत्महत्या जस्तो अब गरिबीका कारण पनि हुन्छ, अब मानसिक रोग पनि छ हैन? नेपालमा चाहिँ विशेष गरी कारण के हुन सक्छ आत्महत्याको? अहिले गरिबी होइन नेपालमा मेन आत्महत्याको कारण, अहिले चाहिँ डिप्रेसनै हो सबैभन्दा प्रमुख कारण हो। गरिबी चाहिँ कुन रूपमा आउन सक्छ नि, एउटा डिप्रेसन उदासीनताको रोग हुन्छ नि, त्यसलाई चाहिँ निम्ताउनलाई चाहिँ सामाजिक अवस्थाहरू जस्तै भूकम्प, आफ्नो घरबार विहीन हुनु, या चाहिँ कुनै एउटा झगडा हुनु आफ्नो नजिकको मान्छेहरूसँग, या चाहिँ केही ट्रेजेडी पर्नु, कोही एकदम ठुलो घटना भोग्नु, या चाहिँ गरिबीमा बाँचिरहनु, साह्रै अति गरिबीमा बाँच्नु, त्यसले चाहिँ डिप्रेसन ल्याएर चाहिँ अनि आत्महत्या गराउने हुन्छ। तर खालि गरिबी कारणले भनेर भन्न चाहिँ अलिकति अपुरो हुन्छ जस्तो लाग्छ मलाई है। त्यसैले अहिलेलाई सबैभन्दा प्रमुख कारण भन्नुपर्छ भने मानसिक समस्या नै हो आत्महत्याको कारण, जुन चाहिँ अरूहरूले चाहिँ अब सामान्य मान्छेहरूले चाहिँ पहिला त्यसलाई त्यसरी हेर्दैनथे। खालि एउटा समस्यासँग चाहिँ लिङ्क गरेर अगाडि वरिपरि जे समस्या छ त्यसको आधारमा चाहिँ